आदरणीय दर्शकहरु प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ म जगदीश खरेल नेपाली कांग्रेस 13 महाधिवेशनको संघारमा छ अहिले प्राय हरेक पत्रिका रेडियो टेलिभिजन अनि अनलाइन तिर सामाजिक सञ्जालहरु तिर नेपाली कांग्रेसको आउँदो महाधिवेशनको विषयलाई लिएर तातिरहेका छन् बहस तात्तातो बहस त्यहाँ केन्द्रित छ यो सँगै अब नेपाली कांग्रेस संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाललाई संस्थागत गर्ने कुरामा र हाक्ने कुरामा नेपाली कांग्रेसको नयाँ नेतृत्व र नयाँ नीति कस्तो आउँदै छ यो विषयमा आज हामी पनि यो बहस केन्द्रित गर्ने छौं हाम्रो साथमा एकजना राजनीतिक चिन्तक हुनुहुन्छ जो नेपाली कांग्रेसका नेता पनि हुनुहुन्छ प्रदीप गिरी सर स्वागत छ यहाँलाई कार्यक्रममा सन्चै हुनुहुन्छ ठीक छ यतिखेर नेपाली कांग्रेसको धेरै नेताहरू अनि कार्यकर्तामा पनि महाधिवेशनको नशा लागेको जस्तो भएको छ तपाईलाई नशा लागेको छ कि छैन ठीक छ त्यस्तो खास के अलिअलि यसको उल्लेखनीय जवाफ मसँग छैन खास एउटा कुरा बताइदिनुस् न मान्छे यो नेता बन्न किन खोज्छ होला के कुराले आकर्षित गर्छ र यसरी मरि हत्य गरेर मान्छे नेता बन्न खोज्छ जे देखिरहेका छौँ नि हामीले सतहमा यो दुईवटा चिन्तन नेतृत्वको आवश्यकताको बारेमा छ पहिलोले अहमलाई जोड दिन्छ मनुष्यभित्र अहम हुनाले मनुष्य नेता बन्न खोज्छ भन्ने अर्कोले परार्थलाई जोड दिन्छ अरूको चिन्ताले मानिस नेता हुन खोज्छन् भनेर तर शक्ति आर्जनको लागि नेता बन्ने जस्तो त बढी देखियो नि होइन र हेर्नु शक्ति आर्जन चाहिँ जीव मात्रको प्रवृत्ति हो इन्स्टिङ्क्ट हो तपाईँले एनिमल किङडम हेर्नुभयो भने अथवा कुनै नेसनल जियोग्राफीको च्यानलहरू हेर्नुभयो भने त्यहाँ तपाईँ के देख्नुहुन्छ भने मनुष्यले आत्मरक्षाका निमित्त पनि न्यूनतम शक्तिको संरक्षण गर्नुपर्छ त्यो मनुष्यमा अलिकति परिष्कृत रूपमा आएको हुन्छ त्यति मात्रै हो यो चाहिँ जीव मात्रको यो एक प्रकारको तर अहिले अहिले जस्तो सरर हेर्दाखेरि मैले अघि शक्ति आर्जन मात्रै भने तर तपाईँलाई मानको कुरा प्रतिष्ठाको कुरा पैसाको कुरा शक्तिको कुरा यी सबै कुराहरू आर्जन तब हुन्छ जब मान्छे नेता बन्छ जब राजनीति गर्छ भनेको जस्तो देखियो नि नेपाल जस्तो देशमा त होइन हेर्नुहोस् अहिले राजनीति सबैले गर्ने भन्ने कुरा हालको कुरा हो तपाईँलाई थाहा छ कि संसारमा 100 वर्ष अघि सारा दुनियाँमा वंशानुगत राजतन्त्र थिए 100 वर्ष अघि मात्र नेपालमा त अस्तिसम्म थिए यति बेलकी प्रजातन्त्रको मकुण्डो थियो यो आम मान्छे राजनीतिमा लाग्ने सङ्गठन बनाउने पार्टी बनाउने भन्ने कुरो अपेक्षाकृत आधुनिक प्रक्रिया हो मोडर्न फेनोमेनन हो तर मैले त मलाई के भने पहिले पनि मनुष्य शक्ति आर्जन गर्थे त्यो अफमा ठुलो कुरो थिएन मनुष्यको खोज शक्ति भन्ने शब्दको छैन के भन्छ भने मनुष्यले जसरी जीव जन्तुसँग पनि मान्छेको समानता छ आहार निद्रा मैथुनमा त्यस्तै यसैषणा कामेषणा वित्तेषणा खानुपर्छ जुहो गर्नु पऱ्यो सन्ततिका लागि प्रकृतिले नै हामीमा यस्तो बनाइदिएको छ कि हामीले विपरीत योनिप्रति हाम्रो आकर्षण हुन्छ यो दुईवटा चाँजो पाँचो मिलाउन तपाईँको परिवारको चाँजो पाँचो मिलाउन र आफ्नो सुरक्षा गर्न शक्ति पनि चाहिन्छ यो समाजको नियम हो तर इतिहासमा यस्ता उदाहरण छन् जहाँ कि शक्तिका खोजी गर्दा गर्दै मनुष्यले स्वार्थ र परमा दुवै गरेका छ तर मैले फेरि दोहोऱ्याएर भने त्यसो भए मान्छे किन नेता बन्न चाहन्छ फेरि बताइदिनु मैले भनिसकेँ संक्षेपमा मैले भने आफ्नो आफ्ना बारेमा उत्तर दिन यसका विषयमा मान्छेले प्रशस्त अध्ययनका दुईवटा कुरा देखाएका छन् मान्छे नेता बन्न चाहन्छ उसको अहमको विस्तारका लागि अर्को परोपकारका लागि त्यही अहमको विसर्जन गरेर आफूमा केन्द्रित नभएर परोपकार गरौँ भन्ने मान्छे लाग्छ म तपाईँलाई एउटा के भनिन्छ भने अहमलाई कसरी भन्नुहुन्छ मनुष्यले प्रेम गर्छन् प्रेम पनि अहमका लागि नै हुन्छ भन्नु पऱ्यो त्यसको बारेमा एउटा बडा सबैले बुझ्ने सरल एउटा उर्दूको शेर छ तपाईँको श्रोता आनन्द दाउलाई के भनिन्छ भने एक लफ्ज मोहब्बतका इतना ही फसाना है एउटा मोहब्बत भन्ने शब्दको यति नै कहानी हो सिम्टे तु दिले आसिक फैले तु जमाना है मनुष्यभित्रको प्रेम अथवा अहम उदात्त रूप लियो भने ऊ गान्धी जस्तो बुद्ध जस्तो र कुनै सन्त जस्तो समाजका लागि संसारको आफूलाई विसर्जन गर्छ त्यो पनि प्रेमकै रूप हो अत्यन्त सङ्कीर्ण हो भने आफ्नो अहमका लागि उसले अरू त अरू आफ्नो प्रेमीलाई पनि हत्या गर्छ
मनुष्य को व्यक्तित्व के व्यक्तित्व को राशि हो यो आज एउटा कुरा बताइदिनुस् त जस्तो फेड्रिक नेत्सेले भन्नु भएको छ नि एपोलिनियनिज्म र डायनासियनिज्म को कुरा जुन छ राजनीतिमा बढी एपोलो क्वालिटी हावी हुन्छ अथवा डायनासिस क्वालिटी हावी यो तपाईले एकनाथले सधैं भन्न सक्नुहुन्न साम राजनीतिमा नभन्नु सामान्यतः राजनीतिमा पनि तपाईहरु जस्तै मान्छे गइराख्या हुन्छन् तपाई जुन कारणले आफ्नो यो वर्तमान कामलाई मन पराउनु हुन्छ त्यस्तै एक हदपछि राजनीति नै मन पराउने गएका हुन्छन् र नित्यले भनेको एपोलिन डायनासियन भनेको मनुष्य दुईटा जो आदिम प्रवृत्ति हुन्छ मनुष्यको एक प्रकारले जीवनमा आनन्द पनि उठाउने प्रवृत्ति राजनीति बढी डायनासिस क्वालिटी राजनीतिमा बढी हावी हुन्छ भन्न सकिन्छ दुईटै भन्न सक्नुहुन्न तपाईले दुईटै मनुष्यले राजनीति गर्दाखेरि पनि एकातिर उले एक प्रकारको आफ्नो अहम बोध पनि गरिराखे हुन्छ तपाईले अहिले अहम भनिराख्दाखेरि जस्तो एउटा कार्यकर्ताले नमस्कार गर्यो जिन्दाबाद भन्यो मुर्दाबाद भन्यो फलाना नारा लगायो जुलुस लगायो ताली पड्कायो हैन ठुलठुला भाषण गर्यो यसमा रमाउने प्रवृत्ति जस्तो नेपालको मात्रै कुरा गर्दा है नेपाली नेताहरुमा त बढी देखिन्छ नि सर होइन म त तपाईको कुरा मान्दिन मैले तपाईलाई के भन्न खोजेको भने राजनीतिलाई तपाई मनुष्यहरु मध्ये अलग श्रेणीको मान्छे नराखौंस भन्ने मेरो आग्रह हो र कलाकार पनि र सिनेमाको एक्टर पनि एउटा स्टार पनि जले स्टार भनिन्छ नि धेरै थरीका स्टार हुन्छन् तपाई पनि टेलिभिजनमा यो काम गर्दा गर्दै एक प्रकारको स्टार भइसक्नु भएको छ बाहिर जाँदाखेरि तपाईलाई देख्ने मान्छेले यो तपाई जगदीश खरेल होइन भनेर भन्छन् त्यसबाट तपाईलाई एक प्रकारको आनन्दको अनुभूति हुन्छ तपाईले कमाउनु भएको आम्दानीले यसले उसले गर्दा कहिले रमाइलो गर्नुहुन्छ त्यसमा अर्को प्रकारको आनन्दको अनुभूति हुन्छ मेरो भनाइ के भने मनुष्य राजनीति गर्ने मनुष्य पनि तपाईँमा जस्तै मनुष्य हुन्छन् त्यसमा कुनै कुरो अलिकति बढ्दा कुनै कुरो कम होला राजनीति पेसा हो कि होइन अब यो चाहिँ एउटा जटिल प्रश्न यस अर्थमा हो कि एउटा अङ्ग्रेजीमा वर्ड छ भोकेसन अथवा त्यसलाई अर्को बेटर वर्ड कलिङ पनि भन्न सकिन्छ त्यसलाई के मनुष्य एउटा एकदम एउटा तीव्र प्रेरणाले अत्यन्त तीव्र प्रेरणाले कुनै काममा लाग्छन् सबै राजनीति त्यसरी लागेका हुँदैनन् केही मान्छे लाग्छन् जस्तै मलाई लाग्छ कि उदाहरणको लागि तपाईँले नेपालका राजनीतिमा बिपीको जीवनी पढ्नु हो गणेश मान्छेको जीवनी पढ्नु हो भने एक हदसम्म तपाईँ पाउनुहुनेछ कि उनीहरू एउटा बडो तीव्र अज्ञातको प्रेरणाले लागे उनीहरूलाई राजनीतिबाट विमुख गराउनु सायद बडो मुस्किल थियो होला उनीहरूभित्र अन्य प्रवृत्ति पनि थिए बिपी बारम्बार भन्नुहुन्छ बिपीको आत्मकथामा लेखिएको छ र वास्तवमा यसका सबुत पनि छन् बिपीलाई साहित्यका प्रति अत्यन्त गहिरो अभिरुचि थियो राजनीतिभन्दा गहिरो अभिरुचि थियो राजनीतिभन्दा पनि बिपी साहित्यमा रमाउनुहुन्थ्यो तर उहाँ भन्नुहुन्छ तर मलाई राजनीतिले तानु राजनीतिले मलाई बस गरौँ कर गरौँ अझ त्यसलाई मैले नाटकीय शैलीमा भन्नुभएको छ मेरो पारिवारिक दायित्व थियो यो बुवा पनि थिए यसमा बाजे पनि थिए यसमा लागे भन्नुहुन्छ केही मान्छेमा त्यस किसिमको एउटा अज्ञातको आह्वान अव्यक्तको आह्वान हुन्छ त्यो इन्कार गर्दिनँ म त समग्रमा राजनीतिमा लागेको जुन असङ्ख्य मान्छेहरू हुन्छन् बहुमत हुन्छन् तिनीहरू पनि सामान्य प्रणाली लागेका हुन्छन् जुन प्रणाली दुनियाँका विभिन्न मनुष्यहरू विभिन्न व्यवसायमा लागेका हुन्छन् त्यस हिसाबले राजनीति एउटा व्यवसाय पनि हो तपाईँले भनेअनुसार पेसा पनि हो तर फेरि पेसाभन्दा अलिकति अतिरिक्त पनि आजसम्म केही देखिएको छ तपाईँ नेता चाहिँ हो कि होइन त्यहाँ परम्परागत अर्थमा जसलाई नेता भन्छन् त्यसको विशेषता म आफूमा पाउँदिनँ किन पाउँदिनँ भने नेताका लागि सत्ताको वरिपरि भइराख्ने मडारी राख्ने जसरी मौरी एकदम महको वरिपरि मह भन्न आएछ कुनै झिङ्गाको झिङ्गा मह झुङ्गा महको वरिपरि हुन्छ म सत्ताप्रति आफ्ना मनमा त्यस्तो प्रबल आकर्षण पाउँदिनँ अथवा राजनीतिज्ञमा जति हुनुपर्छ त्यति पाउँदिनँ तपाईँमा नेता हुने गुण छ कि छैन यताका वर्षहरूमा म जति आफूलाई आफूप्रति रच्याउँदैछु आफूलाई अध्ययन गर्दैछु त्यति म झन्झन म तीव्रतापूर्व अनुभूति गर्दैछु नेता हुनुको लागि जुन आवेग प्यासन चाहिन्छ नेता हुनुको लागि चाहिने पहिलो गुण के हो भन्दा एकजना प्रसिद्ध समाजशास्त्री निकै नामु समाजशास्त्री म्याक्स वेबरले भनेका छन् नेता हुन चाहिने पहिलो गुण हो प्यासन प्यासन बडा खराब शब्द हो प्यासन शब्द अङ्ग्रेजीको प्यासिभबाट निस्किन्छ त म्याक्स वेबरले के भन्छ भने सबै सफल नेता एउटा विचित्रको आवेगबाट तानिन्छन् उनीहरू त्यति ज्यादा आत्मचेत हुँदैनन् जति उनीहरूलाई आवेगले तान्छ
त्यो गुण मैले महसुस गरेको छु ममा छैन त्यो तपाईँभित्र छैन संसारमा दुई खालको व्यक्ति हुन्छन् जस्तो चाहिँ एउटा व्यक्ति एक खालको व्यक्ति हुन्छन् जसले इतिहास बनाउँछन् अर्को खालको व्यक्ति हुन्छन् जो इतिहास पढ्छन् अब त्यो त इतिहास पढ्ने लेख्ने राजनीतिमा मैले गरेको छैन जीवनमा हरेक अङ्गमा जीवनको हरेक क्षेत्रमा तपाईँलाई मैले के भन्न खोजेको थिएँ कि माथि भने अब तपाईँले अब यति यो महाधिवेशन मुख भन्ने रोचक प्रश्न गर्दै हुनुहुन्छ त्यो हिसाबले मलाई चाहिँ कुनै पनि कुरो निर्णय गर्नुभयो कि म धेरै आफूलाई प्रश्न गर्छु मैले यति भन्नु खोजेको हो त्यसैले ममा त्यो जुन वाञ्छित आवेग हो जस्तो यतिखेरै मानौँ न तपाईँ कङ्ग्रेसको महाधिवेशनमा कुनै पदमा उठ्दै हुनुहुन्छ कि हुनुहुन्न मैले म लामो समयदेखि यो वर्किङ कमिटीमा उठिराखेको हुन्छु त्यो धेरै प्रयास पनि गर्नुपर्दैन अहिलेसम्म जितिराखेको छु 20-25 वर्ष केन्द्रीय सदस्यमा किन उठ्नुहुन्छ मलाई अहिले पनि नेपाली कङ्ग्रेसको बारेमा आशा छ अझै मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस आशा छ आस्था पनि एक हदमा छ आशा के छ र आस्था के छ बताउँछु नेपालमा यस समय यो नेपालको कमजोरी नै भयो यत्रो ठुलो जनसमुदाय छ डेमोक्रेटिक जनसमुदाय छ लोकतन्त्रमा आस्था राख्ने ठुलो समुदाय छन् त लोकतन्त्रमा विश्वास राखेको प्रामाणिक पार्टी नेपाली कङ्ग्रेस बाहेक अर्को छैन त्यो भन्न के खोजेको भने तपाईँ नेपाली कङ्ग्रेसभित्र बसेर आफ्नो कुरा आरामले भनेर नेतृत्वको समेत मौका पर्दा आलोचना गरेर पार्टीका निर्णयहरूको पनि विरोध गरेर त्यस पार्टीको जनमतलाई तपाईँले प्रभावित गरिरहन सक्नुहुन्छ इतिहास तपाईँले मैले भने जस्तो 10 वर्ष 20 वर्ष 25 वर्षका दरम्यान बन्दैन तपाईँले चाहे जस्तो फेरि खास समय पनि भएको छैन त्यसैले मलाई के लाग्छ भने म राजनीतिबाट निरपेक्ष रहन सक्दिनँ म नेता नहुँदा पनि एउटा पत्रकार तपाईँ राजनीति गर्ने भन्दा बढी राजनीति पढ्ने व्यक्ति हो कि भने जस्तो जनमानसमा छ होइन तर प्रदीप गिरीले राजनीति चाहिँ गर्न सक्नुहुन्न होइन जस्तै मैले त तपाईँले अहिले एकछिन अघि तपाईँको मेरो अनौपचारिक कुराकानीमा तपाईँले मेरा लेखहरू पढाएको कुरा गर्नुभयो मेरो विचारमा प्रत्येक लेखमा मैले आफ्ना किसिमले राजनीतिमा हस्तक्षेप गर्न कोसिस गरिराखेको हुन्छु मैले केही कुरा भनिराखेको हुन्छु यो कुरा बेठीको आवाजले लिखित शब्दद्वारा त्यो पनि एक प्रकार तपाईँको हस्तक्षेपकारी भूमिका जबरजस्त भूमिका नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा चाहिँ कहिल्यै रहेन जसको कारणले नेपाली कङ्ग्रेसले कुनै निर्णय परिवर्तन गर्नको लागि अथवा त्यो पनि बाध्य होस् त्यो पनि तपाईँ भन्नुहोस् नेपाली कङ्ग्रेस इतिहासको बारे हामीलाई थाहा छैन मैले अहिले गर्व गर्न मिल्दैन आफूलाई आफ्नो कुरा गर्न धेरै म चाहन्न तर तपाईँले नेपाली कङ्ग्रेसका केन्द्रीय कमिटीका बैठकहरूमा हेर्नुभयो भने मैले अगाडि ल्याएको सुझाव र प्रस्तावहरूले पार्टीमा नाजुक बेलामा निर्णयको अप्ठ्यारा घडीमा यो विगत वर्षमा पनि यसै वर्षमा पनि मैले त्यहाँ बसेर सार्थक भूमिका गरेको मलाई अनुभव छ खास गरी नेपाली कङ्ग्रेसले पछि त यिनीहरूले मधेसलाई उपेक्षा गरे यो कुराको मैले जोडदार रूपमा विरोध गरेँ सार्वजनिक रूपमा विरोध गरेँ त्योभन्दा पहिले ए नेकपा माओवादीलाई पनि पाखा लगाएर काङ्ग्रेस एमाले कमल थापा र साना तिनाहरू पार्टीहरू सायद मधेसी पार्टीहरू पनिलाई जोडतोड गरेर आजभन्दा 7-8 महिना अघि यिनीहरूले संविधान बनाउन आँटेका थिए त्यति बेला मैले प्रशस्त लेखहरू पनि लेखेँ टिभीमा पनि बोलेँ वर्किङ कमिटीमा करिब करिब तत्कालीन नेतृत्व सुशील कोरालाई पनि जोड्नुहोस् यो स्वर्गीय सुशील कोरा हाम्रो शेरबहादुरजी रामचन्द्रजी पनि तपाईँको माध्यमबाट भन्दैछु उहाँहरू कार्य समितिका हामी सदस्यका अगाडि हाम्रो हस्तक्षेपका अगाडि उहाँहरू मैले शब्द भन्न मिल्छ पछि हट्न बाध्य हुनुभयो र त्यो रुक्यो पछि आएर बडो हडबडी यी सबै कुराहरूमा तपाईँको भूमिका भन्दा अरू केही नेताहरू पनि राम्रैसँग जोडिएर ठुला नेता छैन युवा नेता सारा युवा नेता जुन जो अहिले नेता भनेर नाम चलेका मानिसहरूमा चाहिँ सबै विरोधमा थिए र विरोधमा छन् अहिले पनि पार्टी थुप्रा यस्ता समस्या छन् मधेसका समस्या जनजातिलाई हेर्ने समस्या नेपाली राष्ट्रको सार्वभौम सत्ता र आगामी गन्तव्यका समस्या यसमा म नेपाली कङ्ग्रेसको नीतिमा त आउँछु त्योभन्दा ऱ्याङ्क एन्ड फाइल पार्टीको ऱ्याङ्क एन्ड फाइलमा मैले बोलेका मैले लेखेका मैले भनेका कुराको मैले अत्यन्त राम्रो प्रतिध्वनि बेला बखतमा पाएको छु आवश्यकताभन्दा बढी समर्थन पाएको छु तर एउटा साङ्गठनिक समस्या के छ भने तपाईँ दाइले भनेको कुरा ठिकै हो तर के गर्ने पछि हामीलाई फेरि पार्टीमा बाँच्नुपर्छ तपाईँ जस्तो केही नचाहिकन केही नखोजिकन बाँच्न सक्दैनौँ भनेर साथीहरूले आफ्नो निरीहता र कमजोरी देख्नुहुन्छ तर मैले पार्टीमा आफ्नो उपस्थितिद्वारा आफ्नो सदस्यद्वारा हस्तक्षेप गरिरहेको मलाई सार्थक अनुभूति छ प्रदीप गिरी नेपाली कङ्ग्रेसको नेतृत्व सम्हाल्ने खालको व्यक्ति चाहिँ होइन
यो त मैले हो मलाई यसलाई हो भने कुनै पनि व्यक्तिले नेतृत्व सम्हाल्नका लागि राजनीतिमा अत्यन्त ज्यादा समय दिनुपर्छ दिनको कमसेकम तपाईले नेपाली कांग्रेसलाई नेतृत्व दिन सक्नुहुन्न नेतृत्व नेपाली कांग्रेसलाई होइन म नेतृत्व दिनका लागि सरकारमा जानका लागि प्रधानमन्त्री बन्नका लागि पार्टी सभापति बन्नका लागि राजनीतिमा एकाग्र भावले लाग्नुपर्छ बयान दिने बेलुका धेरै समय दिनुपर्छ त्यस किसिमको समय दिन मेरो आफ्ना कारणले मेरो आफ्नो खोजीका कारणले मेरो आफ्नो अनुसन्धानका कारणले अध्ययनका कारणले म समर्थ छैन इच्छुक पनि छैन तर केन्द्रीय समितिमा चाहिँ अब रहिराख्ने पार्टीमा पनि रहिराख्नु पर्यो आशा छ आस्था छ भनेर बिपीको पालादेखि जुन राष्ट्रिय कङ्ग्रेस अथवा नेपाली कङ्ग्रेस बनेदेखि यता जुन नेपाली कङ्ग्रेसको नीति थियो नि त्यही नीति तपाईँको अहिलेको 72 सालसम्म आइपुग्दा नै सान्दर्भिक छ अथवा परिमार्जित हुँदै आयो अथवा हामी स्खलित हुँदै गयौँ नीतिमा नेपाली कङ्ग्रेस के छ तपाईँको बुझाइ हेर्नुहोस् नेपाली कङ्ग्रेस नेताहरूमध्ये नीतिमा चासो राख्ने आखिरी नेता बिपीपछि किशुनजी हुनुहुन्थ्यो यसको अर्थ के हो भने बिपीले पनि र किशुनजीले पनि राजनीतिमा आफ्नो लडाइँ लड्दा नेपाली कङ्ग्रेसभित्र आफ्नो कुरा राख्दा नेपाली कङ्ग्रेस बाहिर आफ्नो कुरा राख्दा नीतिसँग गाँसेर राख्नुहुन्थ्यो त्यहाँ उहाँहरूको व्यक्तित्व पनि थियो होला उहाँहरूको अहम पनि थियो होला म त इन्कार गर्दिनँ तर उहाँहरू सधैँ आफ्ना कुरालाई आफ्ना व्यक्तित्वका कुरालाई पनि आफ्नो अहमका कुरालाई पनि नीतिका माध्यममा राख्नुहुन्थ्यो बिपीले राजनीतिमा सशस्त्र विद्रोहको कुरा गर्नुभयो त्यसै अनुसार पार्टीलाई हाकम खोज्नुभयो पार्टी हिँडेन 1970 मेलमिलापमा आउनुभयो पार्टीले उहाँलाई स्वागत गर्यो पार्टीका साथ उहाँ पनि बग्नुभयो जन्मसङ्ग्रहका बारे बेला उहाँले राखे कतिपय कुरा विवादास्पद भए कति कुरा पार्टीले मान्यो कति कुरा पार्टीले मानेन किशुनजीले बिपी र सुवर्णजी दुवैसँग राय बजाएर सत्याग्रहका कुरा गर्नुभयो अन्तत सत्याग्रहको लाइन पार्टीमा सफल भयो सत्याग्रहबाट नै मोटामोटी सत्याग्रहको परिमार्जित र विस्तृत रूपबाट नेपालमा 47 साल आयो 47 साल बहुदलीय प्रजातन्त्र आयो अब 47 सालमा बहुदलीय प्रजातन्त्र आएपछि सरकारमा जाने होड भएपछि कसले टिकट पाउँछ टिकट पाएको व्यक्तिले कसरी चुनाव जित्छ चुनाव जित्ने क्रममा के चाहिन्छ रुपियाँ पैसा लाठु मुङ्ग्रो पुलिस प्रशासन यी कुरा प्रमुख भए यो संसदीय राजनीतिको विडम्बना के देखिन्छ भने एकपटक सत्ताको राजनीति सुरु भएपछि सिद्धान्त र नीतिका कार्यक्रम हठात एकाएक सामान्य शिष्टाचार पनि पुरा नगरी ओझेल्न पर्छन् त्यसैले मैले तपाईँलाई भन्नुपर्छ 47 सालपछि नीति र सिद्धान्तको कुरा कार्यक्रमको कुरा रणनीतिका कुरापट्टिबाट काङ्ग्रेस विमुख भयो कङ्ग्रेसले टिकट दिँदा पनि कसले चुनाव जित्छ भने हेर्न थालौँ एक अनि किशुनजी पनि अप्रासङ्गिक हुँदै हुनु अप्रासङ्गिक हुँदै जानुभयो तपाईँलाई बताउँ अरू त अरू 1937 भारतमा चुनाव प्रारम्भ भयो त्यो एक प्रकारको संसद स्थापना भयो धारासभा स्थापना भयो गान्धीलाई सबैले पुछ्न छोडे किन गान्धी चुनाव प्रचारमा जाँदैनथे गान्धी चुनावमा चाहिने पैसा जम्मा गर्न सक्दैनथे अरू तरू गान्धी टिकट बाँड्ने बढीमा बस्दै नै बस्दैनथे त्यो सरदार पटेल राजेन्द्र प्रसाद जस्ता मान्छे महत्त्वपूर्ण भए यो राजनीतिको विडम्बना हुन्छ सत्ताको दौड भएपछि सिद्धान्त र कार्यक्रम ओझेल्न पर्छ काङ्ग्रेसमा यो भएको छ अहिले आज आम जनताले र नेपाली कङ्ग्रेसका आम साधारण कार्यकर्ताले प्रदीप गिरी सर तपाईँलाई एउटा प्रश्न सोधे नेपाली कङ्ग्रेसको नीति चाहिँ अहिले के हो भनेर सोध्यो भने के हो अहिले कङ्ग्रेसमा नीति प्रमुख छैन दुर्भाग्यवश नेता अहिले त व्यक्तित्व प्रधान भएका छन् नेता प्रधान भएका छन् यस महाधिवेशनमा त्यही पनि नीति त होला नि यस महाधिवेशनमा नीतिका नाम एउटा कर्मकाण्डीय शैलीको तपाईँले 2 दिन अघि अखबारमा छापिया देख्नुभयो होला समाचार पढ्नुभयो होला त्यहाँ अहिले नीति विभागको हाम्रो रामचन्द्र पौडेलजी प्रमुख हुनुहुन्छ म उहाँलाई आक्षेप गर्न चाहन्न आक्षेप गरेको देखिएला उहाँले एउटा बिल्कुलै कर्मकाण्डीय शैलीको हरेक वर्ष पारित हुने जस्तो हरेक 5 वर्षमा पारित हुने जस्तो एउटा मान्छेले लेख्ने लेखेर हाउसमा राख्ने हाउसमा राख्नुहुन्छ मान्छेको रुचि पनि त्यसमा हुँदैन पर्सि महाधिवेशमा रुचि हुँदैन त्यसमा उनी पुराना कुरा जो कुरा आज देशकाल परिसँग सान्दर्भिक पनि छैनन् आजको समस्यालाई सम्बोधन पनि गर्दैनन् आज मुलुकमा आज सिङ्गो मुलुकको अवचेतनमा तपाईँको अवचेतनमा मेरो अवचेतनमा विगत 6 महिना भएको यो घटना दुर्घटना हाम्रो बिचमा छ के यो के हो नाकाबन्दी भनेको यसले हामीहरूको ऐतिहासिक भवितव्यको बारेमा के देखाउँछ हाम्रो राष्ट्रिय सार्वभौम सत्ता भने के हो प्रधानमन्त्री ओली दिल्ली किन गएका थिए के लिएर आए भन्ने प्रश्न उठाइरहेछ त्यसमा कुनै सशक्त जवाब हाम्रो नीति कार्यक्रममा छैन
प्रत्येक नेपाली उत्तर खोज्दैछ तर हाम्रो महाधिवेशनलाई चासो छैन हाम्रो महाधिवेशनले मात्र यो सोध्दैछ कि राष्ट्र सभापति को हुने तपाईँले यो कुरा उठाउनु भएन अब महाधिवेशनलाई कसरी कन्डक्ट गरिन्छ कसरी बोलिन्छ के बोलिन्छ भन्ने अलग कुरा छ मैले त बारम्बार विभिन्न मञ्चबाट कुरा उठाएको छु पार्टी फोरमबाट उठाएको छु अहिले पनि लेखबाट टिभीबाट तपाईँको माध्यममा कुरा उठाइरहेको छु म मत मैले मात्रै उठाइरहेका छैन अरूले पनि उठाइरहेका छन् तर एउटा त्यसको एउटा पार्टीको गति हुन्छ पार्टीको तरिका हुन्छ त्यहाँ जति तीव्रतापूर्वक सिङ्गो पार्टी प्रतिध्वनित हुनुपर्ने आजका मितिमा भइराखेको छैन नीतिभन्दा बढी नेतृत्वका कुरा हामीले गऱ्यौँ नेताहरूको कुरा गऱ्यौँ सभापति को बन्ने उपसभापति को बन्ने यी कुराहरूले बढी प्राथमिकता पाए बुधामा भन्दा नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रममा यो यो कुरा चाहिँ यसपाला जोडदार रूपले उठाउनै पर्थ्यो किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गरेर र एउटा प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस यसले हाँक्नुपर्ने अवस्थामा छौँ भनेर भन्नु पऱ्यो भने तपाईँले के हुन सक्छ दुईवटा तिनवटा कुरा सुन्नुहोस् पहिले पहिलो कुरो के छ भने कि अहिले एउटा खास परिस्थितिमा नेपाली कङ्ग्रेसको महाधिवेशन भइरहेको छ एक त्यो हुनुपर्ने समयभन्दा एकदमै ढिलो भएको छ जसको गल्तीले होस् त्यो गल्तीको जिम्मेदारी घुमिफिरिकन निवर्तमान सभापति लिनुपर्थ्यो वा हुनुहुन्न हाम्रा बिचमा उल्टो उहाँको अनुपस्थितिको शोक महाधिवेशन शोकको छारी महाधिवेशन हुँदैछ त्यसैले ती धेरै कुरा कोट्याउने समय पनि छैन दोस्रो कुरो विगत 12-15 वर्षदेखि नै आजलाई दोष दिन्न नेपाली कङ्ग्रेसभित्र सिद्धान्तको अध्ययन गौण भएको छ थोरै मान्छेले मात्रै सिद्धान्तमा चासो राखिरहेका छन् भन्दा मैले तिनवटा कुरा भने एक नेपाली कङ्ग्रेसमा किसुनजीको देहान्तपछि सिद्धान्तको परम्परा शुष्क भएको छ सुकेको छ पातलो भएको छ दोस्रो मैले भने अहिले जुन अवस्थामा यो महाधिवेशन भएको छ त्यो अवस्था झन् एउटा खास अवस्था छ यसकारण खास अवस्था छ कि सिङ्गो पार्टी संविधान बनाउने संविधान बनाउने संविधान बनाउने भन्ने एउटा नारामा अल्मलिएर संविधान बनाउनु नै सगरमाथामा पुग्नुभयो अरू सब लक्ष्य गौण छ भनेर काङ्ग्रेसको आफ्नो अधिवेशन पनि टाइममा गराउन सकेको अवस्था थियो तेस्रो कुरा मैले तपाईँलाई के भने यो विगत 12-15 वर्षमा यो मुलुक एक त सिङ्गो तेस्रो विश्व त्यसमा यो मुलुक खास गरी चिताउँदै नचिताएको एउटा आर्थिक भुमरीमा परेको छ बाहिरी भाषामा त्यसलाई हामीले भूमण्डलीकरण निजीकरण भन्न सक्छौँ तर त्यस भूमण्डलीकरण निजीकरणको हाम्रो मुलुकमा परेको प्रभाव फेरि आफ्नै विशिष्ट खालको छ त्यसैले हाम्रो कङ्ग्रेसमा जुन एउटा सैद्धान्तिक दिशाहीनता छ त्यसलाई म क्षम्य भन्दिनँ म राम्रो भन्दिनँ म तर त्यसलाई बुझ्न सकिन्छ त्यसैले मलाई लाग्छ कि अत्यन्तै प्रतिकूल परिस्थितिमा पनि कङ्ग्रेस पार्टीले युवाहरूलाई आकर्षण गरेका छ उनीहरू नयाँ कुरा खोज्छ तर यो 13 महाधिवेशनको कुरा गर्ने हो भनेदेखि चाहिँ नीतिभन्दा अझै नेतृत्व प्रधानै भएर अहिले 13 महाधिवेशन पूर्ण त सभापतिको चयनमा महामन्त्रीको चयनमा केन्द्रित भएको छ यो स्वीकार गर्न मलाई कुनै आपत्ति छैन र नेतृत्व पनि को आउँछ के आउँछ कसरी आउँछ त नभनौँ महाधिवेशन कुरौँ होइन तर तपाईँले सोचेको जस्तो भनौँ न कङ्ग्रेसको अबको मुलुकलाई हाँक्नको लागि पार्टीलाई हाँक्नको लागि सक्षम नेतृत्व चाहिँ जो आए पनि हुनेवाला छैन म त्यस्तो भन्न चाहन्छु हेर्नुहोस् यो नीतिहरूको राजा हुँदा राजनीति हुन्छ त्यसैले मैले चाहे जस्तो तपाईँले चाहे जस्तो कुनै दार्शनिकले चाहे जस्तो राजनीति हुँदैन म भएँ मार्क्सले चाहे जस्तो भएको छैन प्लेटोले चाहे जस्तो भएको छैन तर अहिलेको अवस्था मलाई के लाग्छ भने समग्रमा कङ्ग्रेसभित्र युवाहरूले हस्तक्षेप गर्दैछन् र अहिलेसम्म काङ्ग्रेसमा म तपाईँलाई तन्त्रको राम दिन्छु एकतन्त्र पनि होइन लोकतन्त्र पनि होइन गणतन्त्र पनि होइन विश्वमा तेस्रो विश्वमा चलिरहेको एउटा तन्त्र छ त्यो तन्त्रको नाम हो वृद्धतन्त्र जो बुढो त्यही नेता भन्ने तपाईँ हाम्रो परिवारमा पनि हुन्छ तपाईँको परिवारमा नहोला घरको जुन घरमुली हुन्छ बुढो हुन्छ त्यो घरको बुढोले बाउ नै हुन्छ कहिले हजुरबारे हुन्छ त्यसले गरेको निर्णय हुन्छ एउटा विदेशी लेखकले के टिप्पणी गरेका छन् भने यो नेपाल र भारतलाई के को प्रजातन्त्र चाहियो यहाँ 25 वर्ष पुगेको बालिग केटालाई स्वासिन छान्ने अधिकार छैन 25 वर्ष पुगेकी युवतीलाई पति छान्ने अधिकार छैन भने के कोहीलाई प्रधानमन्त्री छान्ने अधिकार चाहियो भनेर मजाक गरेका छन् म उनलाई व्यवहारिक टिप्पणी मान्दिनँ म तर समस्या के छन् हामी कहाँ पनि पुराना मान्छेको कुरा छन् त्यो यसपटक पहिलोपटक त्यो वृद्धतन्त्रले चुनौती पाउने लक्षण अखबारहरू र छापाहरूको माध्यमबाट पाइराखेको छु युवाहरूले पनि हस्तक्षेपकारी भूमिका नेतृत्वको लागि चाहिँ
जुन रूपमा गर्नुपर्थ्यो त्यो रूपमा त गर्न सकेनन्। आवाजहरु उठाइराखे अब अहिले अहिले पनि त महामन्त्री उपसभापति अथवा सभापतिकै लागि पनि त लड्नको लागि तयार हुनुपर्थ्यो। अहिले एकै पटक मलाई यस तपाईलाई यस एकै पटक मैले के भनेको भने नेपाली कङ्ग्रेस यसै पनि 70 वर्ष पुरानो पार्टी हो। यस पार्टीको स्थापना भएको भइसक्यो। अनि एउटा कुरो नबिर्सनुहोस् खरेलजी, यो विगत 25 वर्ष हामीले यो संसदीय प्रजातन्त्रको प्रयोग गऱ्यौँ, त्यो प्रयोग हाम्रै कार्यकालमा असफल भयो, संवैधानिक राजतन्त्रले विदाई पायो र हामीले एउटा नयाँ व्यवस्था सुरु गरेका छौँ। देखिने रूपमा यो गणतन्त्र छ, स्वयं यो आफैमा नयाँ कुरो छ, नौलो कुरो छ, ठुलो कुरो छ। त्यो बाहेक पनि हामीले जुन एउटा व्यवस्था ल्याएको छौँ यस संविधानबाट, त्यसको अरू त्रुटि जे होस् थुप्रा त्रुटि छन्, तर यो शास्त्रीय संसदीय व्यवस्था होइन। यसबीच भीषण मारकाट भएका छन् मुलुकमा। 15 वर्ष त नेकपा माओवादीले शान्तिले आम नेपालीलाई नै बस्न खान पनि दिएन। त्यसपछि मधेस आन्दोलनले आजसम्म हामीलाई यस घडीसम्म पनि अल्म ल्याएर राखेको छ। यस बेलामा मान्छे होइन अप्ठ्यारो परेको बेलामा जुन एउटा एडहकिजम भन्छ नि, दिनको दिन रोज हिन्दीमा रोज कुवा खोज्न रोज खाना भने त्यस्तै भइरहेछ। त्यसरी जुन एउटा समन्वित ढङ्गले एउटा कुनै पार्टीले एउटा भविष्यको कार्यक्रमको जुन तर्जुमा गर्नुपर्ने त्यो अवस्था पनि हामीले पाएको छैनौँ। तर त्यति हुँदाहुँदै पनि यति कठिनाइका बावजुद र सँगसँगै नेतृत्वमा वाञ्छित प्रतिभा नहुँदाहुँदै पनि, शब्दलाई तौलेर भन्दैछु म, नेतृत्वमा वाञ्छित प्रतिभा नहुँदाहुँदै पनि, नेतृत्वमा सृजनात्मक योग्यताको अभाव हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसका हकमा नेपाली कङ्ग्रेसले युवा पङ्क्तिको राम्रो प्रदर्शन गरेको छ। यसलाई यो मैले थोरै शब्दमा कि सूत्र वाक्य भने कि यसमा तपाईँले सुरु गर्नुभएको थियो नेतृत्वशास्त्रबाट कुरा, नेतृत्व कहाँबाट आउँछ भनेर। नेतृत्वशास्त्रका बारेमा मैले माथि सङ्केत गरे चाहिँ धेरै अध्ययन भएको छ। त्यसका प्रकृति र प्रवृत्ति पनि धेरै फेरिएका छन्, माने व्याख्या गरिएका छन्। दुईवटा खालको नेतृत्व हुन्छ, सृजनात्मक नेतृत्व क्रिएटिभ लिडरसिप र डोमिनेन्ट लिडरसिप त्यसलाई के भन्ने हैकमवादी नेतृत्व। अब अहिले हुनुहुन्नमा उहाँले पनि नेपाली समाजमा धेरै काम गरेर जानुभयो, ठुलो क्षतिपूर्ति गर्नुभयो। उहाँलाई हामी सबैले माओवादीलाई मूलधारमा ल्याएर मुलुकलाई त्राण दिएको श्रेय दिन्छौँ गिरिजाबाबुलाई। गिरिजाबाबुको नेतृत्व मूलत हैकमवादी थियो, सृजनापरक थिएन। सृजनापरक के भने मुलुकको सामुन्नेको समस्याको नित्य विश्लेषण गर्ने र समाधान दिने, त्यो बिपीमा थियो, खुबी एक असम किसिममा थियो। अब गिरिजाबाबु के थियो भने हामी ठेटना केटाहरूका घाडी 80 वर्षको दिव्य पुरुष हुनुहुन्थ्यो। उहाँ बिपीको भाइ, बिपी गोर्लाको भाइ, केशवको छोरा, चारपटक पाँचपटक छपटक प्रधानमन्त्री भइसक्नु भएको। उहाँ प्रधानमन्त्री भयो गन्ती पनि त मलाई थाहा छैन, मलाई कचुटी हुनु कसरी पाँचचोटि हुनुभयो। मतलब उहाँको अगाडि पार्टी एउटा ऊ जस्तो थियो, केटाकेटी जस्तो चिज थियो, हामी पनि उहाँ नै पार्टी थियो। त्योबाट आयौँ, त्योबाट आएपछि पनि जहाँ जहाँ उहाँले के गर्नुभयो, आफ्नो भाइ पर्ने सुशील कोइरालालाई जिम्मा दिनु। सुशील कोइरालाजीलाई कहिले पनि उहाँको प्रतिभाको लागि, योग्यताको लागि, उहाँको नेतृत्वको लागि देशले चिनेन, क्षमा चाहन्छु म। उहाँलाई चिन्नुलाई लडेर बाबा आज्ञाकारी वफादार गिरिजाबाबुको मान्छे रेखदेख गर्ने भन्नुभयो। यो परिस्थितिमा पनि पार्टीले च्यालेन्ज लियो। नरहरी आचार्य आज अस्वस्थ हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। पार्टीमा गणतन्त्रको कुरा गिरिजा कोइरालाले सुशील कोइरालाले उठाएको होइन, एक्लो नरहरी आचार्यले उठाएको, अन्तमा पार्टीमा गणतन्त्र आयो। पार्टीमा सङ्घीय राज्यको कुरा मुख्य त नेपाली कङ्ग्रेस हुँदाखेरि मलाई आफ्नो नहो भन्न मलाई अलिक शरम लाग्छ, मैले र विमला निधिले उठाएको पार्टीभित्र, हामीले सङ्घीय राज्यको कुरा हामीले उठाएको, संविधान सभाको कुरा हामीले उठाएको व्यक्तिका रूपमा। तपाईँले लेखहरू हेरेर वर्किङ कमिटीको हामीहरू छलफल हेरेको हुन्छ। पछि गगन थापाले गणतन्त्रको कुरा अगाडि उठाउनु हो। त्यसैले डोमिनेन्ट लिडरसिप आफ्नो ठाउँमा छ, बहुमतीय नेतृत्व आफ्नो ठाउँमा छ। तपाईँ यो भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि र नेपालको सन्दर्भमा पनि अब चाहिँ नि क्रिएटिभ लिडरसिपको आवश्यकता बिल्कुल अझै छ। जो आजका मितिमा जुन स्थापित नेता छन् तिनीहरूले धेरै गुण देखाएका छन्, धेरै गुण छन्, उनीहरूको गुण बताइदिन सक्छु म तपाईँलाई चाहनुहुन्छ भने, तर सृजनात्मकताको अभाव छ। त्यसैले हाम्रो आर्थिक चिन्तनमा, हाम्रो सामाजिक चिन्तनमा, हाम्रो राजनीतिक चिन्तनमा एउटा जडता छाएको छ। त्यो जडताको अन्त्य गर्नका लागि सृजनात्मक नेतृत्वको खाँचो छ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकहरु यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बीट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरुको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार